प्रतिष्ठाता प्रमुख सिंह गणपति सिंह प्रदेश स्तरीय सुरक्षा गोष्ठी प्रदेश ड्राफ्ट मा काम भएको छ मैले पदभार सम्हालेपछि त्यसलाई छलफलको विषय पनि हामीले बनाएका थियौँ यसमा हामीले मन्त्रालयमा बृहत छलफल पनि गऱ्यौँ केही गत हप्ता नै हामीले छलफल गऱ्यौँ त्यसमा केही काम गर्नुपर्ने ठाउँहरू अवश्य पनि रहेका छन् र मैले त्यतिखेर पनि बताएको थिएँ कि यो सरकारको काम कारवाही भनेको एउटा अविच्छिन्नता पनि हो को आउँछ को जान्छ त्यो ठुलो कुरा भएन त्यस कारणले त्यसमा काम गर्ने ठाउँहरू चाहिँ थुप्रै छन् मैले स्पष्ट भन्नै पर्छ मैले मन्त्रीज्यूलाई पनि अघि भने र मुख्यमन्त्रीज्यूलाई पनि मैले बताएँ कि गर्नुपर्ने कामहरू निकै धेरै छन् त्यसले गर्दा त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा हामी छलफल गरिरहेका छौँ त्यो कामहरू सुरुवात भएको नि एक चरणमा दुई चरणमा त हामी बसिसकेका छौँ हामीले त स्पष्ट भनिसक्यो नि हामीले त टुङ्गाउन हामीले त आरोप लाग्ने बित्तिकै उजुरी पर्ने बित्तिकै सबैले सांसदले मन्त्रीले नै राजीनामा दिने गरी सर्वदलीय सहमति गर्न पाउँछ झन् एक स्टेपमाथि गएर भनिसकेका छौँ त्योभन्दा अझ त्यो पनि चित्त बुझेन भने कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारलाई चाहिँ को चाहिँ छानबिन गर्नको निमित्त स्वतन्त्र उच्चस्तरीय चाहिँ एउटा समिति या आयोग गठन गर्ने कुरामा पनि हामीले स्पष्ट गरेर हामीले हाम्रो कुरा स्पष्ट राखिसकेका छौँ समग्रमा आइसकेपछि सहकारी के व्यक्ति लक्षित होइन नि त यो त समग्र रूपमा आइसकेपछि म तपाईँ को भा को रहन्छ हामी त झन् त्यसलाई वृहत रूपमा गर्नको लागि तयार भएर बसेका छौँ वृहत भएपछि यो पहिला त्यो पछि भन्ने छैन जो जो पहिला देखिन्छ जो जो ठाउँमा देखिन्छ त्यो सबै चिज हुने भएको हुनाले हामी ओपन खुल्ला रूपमा हामीले भनिसकेका छौँ संसदको अवरोध गर्ने दललाई सोद्धा राम्रो हुन्छ होला हामीले त अवरोध गरेका होइन हामीले प्रतिपक्ष हुँदाखेरि पनि प्रश्न गर्ने गरेकै हौँ वास्तवमा प्रतिपक्षको रूपमा हामी कस्तो थियौँ भन्ने कुरा यहाँहरूले देख्नुभएकै छ होला आज हाम्रो जति पनि मान्यहरूलाई तपाईँले देखिरहनु भएको छ उहाँहरू प्रतिपक्षमा रहेर एउटा जिम्मेवार रचनात्मक प्रतिपक्ष भएका कारणले नै चिनिनु भएको छ होला अब हामी त भर्खरै आएका हौँ त्यति लामो राजनीतिक इतिहास भएको राजनीतिक दललाई हामीले के भन्नुपर्छ र हामीले उहाँहरूबाट सिक्नुपर्ने हो त्यस कारणले त्यो उहाँहरूकै हातमा भर पर्छ विपद व्यवस्था छ कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसनग्रहणको लागि म प्रतिनापतिज्यू र प्रदेशका आन्तरिक